Okay, let's begin. So हिजो हामीले जे जे गर्यो बुझ्यो हैन. सो हिजो हामीले के गरेको थियो, कन्डिसन अफ इन्टिग्रेबिलिटी गरेको थियो यो एउटा फर्स्ट हैन. एन्ड आफ्टर द्याट वी डिड डार्बक्स थ्योरम यो गरेको थियो. Okay, these were the two things that we did yesterday, and today we will be talking about one theorem which says we will be starting with this theorem today. Okay, so हिजो के प्रब्लम भयो यो एकपल्ट हेर्यो, यो क्वेसन नम्बर 2 यो एकपल्ट हेर्नु भनेको थिएँ मैले. यो हेर्यो क्वेसन हेर्यो सो बुकमै थियो, बुकमै छ हेर्यो तर हजुर हेर्नुपर्छ है ल, हेरिहाल्छ है ल, बुझ्छ बुझ्दैन भनिहाल्छ अहिले नै. ओके, सो let's start with this theorem today. So this theorem, the statement of the theorem states that let a function f from a to b to r be bounded on ab if Pn be a sequence of partitions of ab such that the sequence of norm, okay, यो sequence हो के को norm function को, यानी norm of Pn को चाहिँ sequence अरे. Okay, converges to 0, it converges to 0, then limit n tends to infinity upnf is equals to upper sum, okay, sorry, upper integral, and limit n tends to infinity lpnf, okay, is equal to lower integral. Okay, so this is the theorem. Okay, so हाम्रो मेन चाहिँ pn चाहिँ के हुँदैछ, pn चाहिँ कसरी डिफाइन भएको छ, pn is the partition हो where norm of pn चाहिँ कहाँ जानुपर्छ, it should converge to 0. that means the maximum distance between a and b चाहिँ सानो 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 हुँदै जानुपर्छ. okay, so p1 p2 this will be the के भन्छ यसलाई p4 हरू चाहिँ यिनीहरु चाहिँ पार्टिशन्सहरु हुन्छ, this will be partition. okay, so as n tends to infinity, as limit n tends to infinity हुँदा चाहिँ यो के हुनुपर्छ, pn कहाँ जानुपर्छ, it should go to 0. at that case limit n tends to infinity हुँदा अप्पर सम चाहिँ कहाँ जाँदैछ, अप्पर इन्टिग्रलमा जाँदैछ, र लोअर सम चाहिँ कहाँ जान्छ, लोअर इन्टिग्रलमा जाँदै रहेछ. बुझ्यो बुझ्यो, understood? yes. Okay, so this is the statement of the theorem. So for this simple size को proof पनि solution गरौँ, proof. okay, so proof मा so we'll be using Darbox theorem, हिजोको proof गरेको we'll be using Darbox theorem. okay, so to prove this we'll be using Darbox theorem. so what we'll do is we will choose, let us choose epsilon greater than 0. so epsilon greater than 0 मैले के गर्दैछु, चुज गर्दैछु. so f पहिला के भनेको छ यहाँनिर, f be bounded भनेको छ, f is bounded भनेको छ, डार्बक्स को कन्डिसन पनि त्यही छ हो किन, that be bounded fx के हुनुपर्छ यहाँनिर, बाउन्डेड हुनुपर्छ भनेको छ. okay, so डार्बक्स थ्योरमले के भन्छ, there exist for each pre-assigned positive epsilon there exists positive delta such that यो हुन्छ भनेर भनेको छ, where the partition satisfies this. ठिकै छ, so यहाँ पनि त्यही गर्दिम त लु. so now so since के छ हाम्रो यहाँनिर, this is bounded by Darbox theorem, के भन्छ, by Darbox theorem THEO REM theorem. okay, theorem there exist के exist गर्दैछ, there exist delta such that के हुन्छ, such that integration of upper sum हैन f is less than upf is less than upper sum plus के हुन्छ यो epsilon. ठिकै हो यो, ठिकै हो हैन, किनभने obviously this is the infimum of upf, so यो त सानै हुनुपर्छ,
र डार्बक्स थ्योरमले के भन्छ दैट यूपीएफ भन्दा चाहिँ यो एप्सिलन जोडिँदा चाहिँ यो पार्ट चाहिँ के हुन्छ ठुलो हुन्छ फर अल के हुन्छ फेरि के को लागि फर अल p for all p for all p for all p satisfying norm of p less or equals to delta बुझ्यो कुरा Yes, sir. एप्सिलन ग्रेटर देन 0 भने यस्तो हुन्छ भनेर डार्बक्स थ्योरमले भन्छ र हामीलाई पहिला के दिएको छ दैट द सिक्वेन्स pn चाहिँ कहाँ जानुपर्छ लिमिट n टेन्ड्स टु इन्फिनिटी हुँदा चाहिँ pn के हुँदैछ नर्म अफ pn चाहिँ के हुँदैछ इट इज गोइङ टुवर्ड्स 0 हुँदैछ हैन सो यसको मतलब के हो लिमिटको डेफिनेसनले यस्तो हो भने के भन्दैछ देयर एक्जिस्ट सिक्वेन्स इज टेन्डिङ टुवर्ड्स 0 भनेपछि देयर एक्जिस्ट अ नेचुरल नम्बर k एउटा k एक्जिस्ट गर्छ देयर एक्जिस्ट k बिलोंग्स टु नेचुरल नम्बर n such that norm of p चाहिँ के हुन्छ norm of p is less than delta for all n greater or equal to k हुन्छ कि हुँदैन यस्तो हुन्छ कि हुँदैन याद छ यो खास चाहिँ यस्तो थियो नि खास लिमिट n टेन्ड्स टु इन्फिनिटी हैन xn टेन्ड्स टु l छ भने मोड अफ xn माइनस l चाहिँ के हुनुपर्छ लेस देन एप्सिलन हुन्छ फर अल n ग्रेटर इक्वल टु k यस्तो हुनु पर्थेन यो थियो नि डेफिनेसन हैन xn माइनस l चाहिँ लेस देन एप्सिलन हुन्छ फर अल n ग्रेटर इक्वल टु k सो यहाँ चाहिँ फर डेल्टा ग्रेटर देन 0 डेल्टा नि के हो पोजिटिभ नम्बर हो फर डेल्टा ग्रेटर देन 0 देयर एक्जिस्ट अ नेचुरल नम्बर k सच दैट यो pn हैन यसको माइनस 0 चाहिँ के हुनु पर्थ्यो मोडको 0 चाहिँ के हुनु पर्थ्यो लेस देन डेल्टा फर अल n ग्रेटर इक्वल टु k यस्तो हुनु पर्ने हो नि त हैन सो यो मोड त हटिहाल्छ माइनस 0 पनि इट विल रिमेन सेम फेरि यो मोड पनि हटिहाल्छ यो बाहिरको मोड पनि हटियो किनभने यो नर्म अफ pn के हो नर्म अफ pn इज अलवेज पोजिटिभ हो किन बिकज इट इज द म्याक्सिमम डिस्टेन्स बिट्विन यो सो यस्तो भएकै बुझ्यो कुरा बुझ्यो बुझ्यो ओके नाउ यसलाई मैले मेटाइदिएँ तलकोलाई मैले मेटाइदिएँ बुझेँ हैन नलेख्दा नि हुन्छ होला यो मेटाइदिएँ मैले ओके सो आइ एम इरेजिङ दिस पार्ट मैले इरेज गरिदिएँ ओके सो हामी यहाँ चाहिँ के हुन्छ भन्दा देयरफोर व्हाट वी क्यान सी इज दैट सपोज p एउटा कुनै पनि पार्टिसन लेस देन डेल्टा हुँदैछ भने यो कन्डिसन सेटिस्फाई गर्दैन हेर त यो p लेस ओर इक्वल नर्म अफ p चाहिँ लेस ओर इक्वल्स टु डेल्टा हो भने यो कन्डिसन सेटिस्फाई गर्नुपर्छ हैन भनेपछि यो pn ले पनि यो कन्डिसन सेटिस्फाई गर्दैन यो कन्डिसन सेटिस्फाई गर्छ देयरफोर हामीले के लेख्न सक्ने रहेछ bf is less or equals to u pn f less or equals to a minus f plus epsilon हो किन ठीक है for all यो b होला है for all n greater or equal to k हो किन अब यता for all n greater or equal to k यो सेटिस्फाई गर्छ यो सेटिस्फाई गर्नेले फेरि यो सेटिस्फाई गर्दैन सो यहाँ चाहिँ सिम्पल यो लेख्दै कि भन्छ n greater or equal to k को लागि चाहिँ यो के हुने रहेछ यो कन्डिसन के हुने रहेछ सेटिस्फाई हुने रहेछ बुझ्दैछ कुरा बुझ्दैछ यस बुझ्दैछ भन्छ यो भन्दा अझै यसमा एप्सिलन घटायो भने के हुन्छ क्यान आई से दिस इज अल्सो सेम थिङ माइनस एप्सिलन इज स्ट्रिक्टली लेस देन a minus bf less or equals to up nf is less strictly less than m upon integral plus epsilon यसरी लेख्दा हुन्छ हेर त यो त थप्दा हुन्छ भने यहाँनिर मैले माइनस एप्सिलन हेर त किनभने यो भन्दा सानै हुन्छ अझै ठीक हो यो पनि के को लागि ट्रु हुने रहेछ फर अल n ग्रेटर इक्वल टु के को लागि ट्रु हुन्छ हो किन यो पार्ट पनि ठीक हो हैन यस सर सो यस सर सो फेरि यसमा
यसबाट कुरा गरौँ, यहाँबाट कुरा गरौँ। ओके, सो यहाँनिर हामीले यस्तो लेख्यो भर्खर होइन, द्याट e to b f minus epsilon is strictly less than upnf is strictly less than upper integral plus epsilon for all n greater equal to k लेखेन हामीले, ठिकै छ। भनेपछि यसलाई त मोडमा हाल्यो भने कस्तो हुन्छ, upnf माइनस सरी यो त अप्पर इन्टिग्रलै हो, दुईटै अप्पर इन्टिग्रलै हो त होइन, दुईटै अप्पर इन्टिग्रलै होइन, मैले के लोवर इन्टिग्रल लेखिपठाएँ क्या, यो त अप्पर इन्टिग्रलै हो होइन। सो a माइनस b f मोड लेस देन एप्सिलन लेख्न सक्छ फर अल n ग्रेटर इक्वल टु k, ठिकै हो, हेर त्यही लेख्न सक्छ। Yes, sir. नाउ Doctor. xn माइनस l इज लेस देन एप्सिलन फर अल n ग्रेटर इक्वल टु k हो भने के हुन्थ्यो हाम्रो लिमिट n टेन्स टु इन्फिनिटी xn l मा जान्थेन, यो यसो लेख्थेन हामीले। Yes, sir. भन्छ यसमा पनि के लेख्न Yes, सक्नुहुन्छ sir. भनेपछि दिस इम्प्लाइज लिमिट n टेन्स टु इन्फिनिटी upnf चाहिँ कहाँ जान्छ, दिस विल गो टु integration of integral e to b f. This is the required answer. यही नै प्रुफ गर्नुपर्ने हो क्या, हेर त हामीले, Okay, sir. देखियो। बुझ्यो? Yes, sir. सो सेकेन्डको यो एलपिएनएफ बाट पनि गर्नु सक्छ, एलपिएनएफ बाट कस्तो हुन्छ होला, यस्तै नै हुन्छ हैन। ओके, एलपिएनएफ बाट नि हेरिहाल ल, यिनी म छोटो गरिदिइहाल्छु। सो नम्बर 2 को गरिदिन्छु है। ओके, सो के भन्दैछ क्वेशनले, के भन्दैछ क्वेशनले, के भन्दैछ एलपिएनएफ एफ चाहिँ के हुन्छ यसमा जान्छ भन्दैछ हैन। सो फेरि अघि जस्तो डार्बक्स थ्योरम युज गर्नु पर्यो। सो डार्बक्स थ्योरम युज गर्दा के हुन्छ त्यहाँनिर, फर एप्सिलन ग्रेटर देन 0 बाइ डार्बक्स थ्योरम के हुन्छ। नाउ यो पार्ट चाहिँ के हो, व्हाट इज दिस एलपिएनएफ को त यो त इट इज द सुप्रिमम हो किन, सबसे ज्यादा भ्याल्यु। सो यहाँनिर के आउने रहेछ भनेपछि e to b f minus epsilon is less than upf is less or equals to e to b f, यस्तो आउँछ कि आउँदैन, सरी दिस इज एलपिएफ दिस इज एलपिएफ हैन, ठिकै हो। दिस इज द सुप्रिमम जहिले पनि ठुलो हुन्छ र फर यस्तो एउटा एप्सिलन चुज गर्ने डार्बक्स थ्योरम यो पार्ट हुन्छ भन्ने भन्छ हो किन, फर अल p satisfying norm of p less or equals to delta। बुझेन यसम्म, बुझेन? सो फेरि अघि जस्तै कुरा के हुन्छ यहाँनिर, pn कहाँ जाँदैछ, लिमिट n टेन्स टु इन्फिनिटी मोड अफ pn कहाँ जाँदैछ 0 मा हैन, 0 मा गएकोले गर्दा के हुन्छ, 0 मा गएर एक्जिस्ट डेल्टा ग्रेटर देन 0 को लागि एउटा न एउटा हामीले n पाउँछ हैन। भनेपछि दिस पार्ट विल अल्सो बी सेटिस्फाइड बाइ अल n ग्रेटर इक्वल टु k भन्न सक्छ हामीले। a to bf minus epsilon is less than lpnf less or equals to a to bf के को लागि, फर अल n ग्रेटर इक्वल टु k, यसको लागि नि सेटिस्फाई गर्छ गर्दैन, ठीक छ। बाइ कसरी आको यो n ग्रेटर इक्वल टु k, यो चाहिँ यो पार्टबाट आउँछ हो किन, यो पार्टबाट हामीले फर ग्रेटर देन डेल्टा मैले लेखिन यहाँनिर, सो यो पार्ट मैले लेखिन यहाँनिर, दिस पार्ट इज नट रिटन देयर। ओके, यो पार्टले गर्दा है, ओके, ग्रेटर देन डेल्टा देयर एक्जिस्ट k बिलोंग्स टु नेचुरल सच दैट नर्म अफ pn चाहिँ के हुन्छ, लेस देन डेल्टा हुन्छ फर अल n ग्रेटर इक्वल टु k हुन्छ। सो सेम थिङ यहाँ पनि त्यस्तै आउँछ हैन यसको लागि। सो n ग्रेटर इक्वल टु k हो भने
नर्म अफ पिएन चाहिँ के हुने रहेछ लेस देन डेल्टा हुने रहेछ सो लेस देन डेल्टा नर्म चाहिँ लेस देन डेल्टा हो भने यो सेटिस्फाई गर्छ भन्दैछ पी जुन चाहिँ पीले चाहिँ नर्म अफ डेल्टा सेटिस्फाई गर्छ सो पिएनले नर्म अफ लेस देन डेल्टा सेटिस्फाई गर्छ भने चाहिँ यसले यो पनि सेटिस्फाई गर्नु पर्यो सो यहाँनिर हामीले फेरि प्लस एड गरिदियो भने अप्पर सम्ममा लोअर सम्ममा हामी लोअर इन्टिग्रलमा प्लस एप्सिलन एड गर्ने अभियसली योभन्दा ठुलो हुन्छ फेरि यो पार्टबाट हेऱ्यो भने हामीले के पाउने रहेछ द्याट एलपी एनएफ माइनस एप्सिलन चाहिँ के हुने लेस देन ए सरी नट एप्सिलन बट इट इज माइनस ए टु बिएफ इज लेस देन एप्सिलन के हुने फर अल एन ग्रेटर इक्वल टु के हुन्छ हैन सो यहाँबाट हामीले के बुझ्छ द्याट दिस विल गो टुवर्ड्स यो हैन देयरफोर लिमिट n टेन्ड्स टु इन्फिनिटी l pnf is equals to a to b बुझ्यो Yes, sir. बुझ्यो हैन Sir. Okay, so this is how we do it. So एकपल्ट सर हेर के बुझेन भन बुझेन Yes, बुझ्यो sir. ओके सो अब हेरौँ नेक्स्ट कन्डिसन फर अनदर कन्डिसन अफ इन्टिग्रेबिलिटी ओके सो अनदर कन्डिसन फर इन्टिग्रेबिलिटी सो अर्को यो कन्डिसनमा चाहिँ के हुन्छ भन्दा चाहिँ अर्को यो कन्डिसनमा चाहिँ के हुन्छ भन्दा चाहिँ लेट अ फंक्शन अस्तिक चाहिँ आर बी बाउन्डेड ओके then f is said to be integrable if and only for each epsilon greater than 0 there exists positive delta such that upf minus lpf चाहिँ के हुन्छ less than epsilon हुन्छ for all the partition that is satisfying norm of p is less than delta okay हिजोको कन्डिसनमा चाहिँ के थियो there exists a partition for each epsilon there exists a partition भन्दै थियो तर यहाँ चाहिँ for each epsilon there exists a positive delta त्यो पोजिटिभ डेल्टामा चाहिँ के डिपेन्ड गर्दो रहेछ पार्टिसन डिपेन्ड गर्दो रहेछ पार्टिसनको चाहिँ भ्यालु चाहिँ के हुनुपर्छ त्यो नर्म अफ द पार्टिसन सुड बी लेस देन डेल्टा ओके एन्ड द्याट पार्टिसन विल सेटिस्फाई युपिएफ माइनस एलपिएफ भन्ने के हुन्छ लेस देन एप्सिलन हुन्छ इफ द्याट ह्यापन्स देन वी क्यान से द्याट इट इज इन्टिग्रेबल इट विल बी इन्टिग्रेबल बुझ्यो कन्डिसन Yes, sir. ओके सो प्रुफ हेरिदिउँ त अब यसको सो अस्ति चाहिँ के भन्दै थियो अरे अस्ति अरे हिजोकोमा चाहिँ के भन्दै थियो द्याट इफ देयर इज एन एप्सिलन ग्रेटर देन 0 देयर एक्जिस्ट अ पोजिटिभ डेल्टा सच द्याट युपिएफ माइनस एलपिएफ चाहिँ के हुन्छ लेस देन एप्सिलन हुन्छ ओके प्रोभाइडेड द्याट द नर्म सुड बी लेस स्ट्रिक्ट लेस और इक्वल्स टु डेल्टा हुनु पर्यो बुझ्यो सो लेट्स स्टार्ट बाई सेइङ that it is integrable f चाहिँ के हो इन्टिग्रेबल हो f चाहिँ इन्टिग्रेबल हो र यो कन्डिसन चाहिँ के गर्छ सेटिस्फाई गर्छ भनेर भनौँ ओके सो इन्टिग्रेबल हो भने चाहिँ के हुन्छ
एप्सिलनको लागि चाहिँ हामीले डेल्टा पाउँछ र डेल्टा भन्दा सानो नर्म भएको पार्टिसनले चाहिँ यो के गरिदिन्छ सेटिस्फाई गरिदिन्छ भनेर देखाउनु पर्यो सो लेट हामीले भनौँ एफ चाहिँ कहाँ बिलङ गर्छ आरइबीमा बिलङ गर्छ द्याट मिन्स रिमन इन्टिग्रेबल फङ्सन्सको सेट्समा के गर्छ बिलङ गर्छ ओके सो त्यति भनिसकेपछि के हुन्छ भन्दा चाहिँ देन लोअर इन्टिग्रल f is equals to upper integral f हैन let us choose अब चाहिँ प्रुफ गर्दै जाउँ एउटा एप्सिलन को लागि चाहिँ के हुन्छ डेल्टा हुन्छ भनेर प्रुफ गर्दियौ let us choose एप्सिलन ग्रेटर देन 0 ओके सो अब के भन्छ एप्सिलन ग्रेटर देन 0 हो भने डार्बक्स थ्योरमले के भन्छ डार्बक्स थ्योरमले भन्छ that there exists delta okay such that के हुन्छ such that UPF is strictly less than a upper sum f plus epsilon यस्तो भनेको भन्दैन this is UPF यस्तो भनेको भन्दैन ओके एन्ड एउटा मेन इम्पोर्टेन्ट कुरा चाहिँ एफ चाहिँ बाउन्डेड हुनुपर्छ है लेट अस चुज एप्सिलन ग्रेटर देन 0 एफ इज बाउन्डेड हैन यहाँ पहिला देख्छ एफ बी बाउन्डेड अन ईबी भन्दैछ सो एफ चाहिँ बाउन्डेड डार्बक्स थ्योरम युज गर्न लागि चाहिँ बाउन्डेड हुनै पर्छ यो बाउन्डेड हुनै पर्यो अन ईबी देन देयर एक्जिस्ट डेल्टा हुन्छ हैन सिमिलरली यो त अपर सम को लागि हो हैन सो फर गिभ देयर एक्जिस्ट डेल्टा सच दैट यो हुन्छ फर अल पी ले के सेटिस्फाई गर्नु पर्यो सेटिस्फाइङ नर्म अफ पी इज लेस देन डेल्टा लेस अर इक्वल्स टु डेल्टा सो त्यसरी नै देयर एक्जिस्ट डेल्टा एला 1 भन्दियौ ओके एलपीएफ बाट हेर्दैछु मैले अब यो त यूपीएफ को लागि डेल्टा 1 थियो हैन एलपीएफ को लागि सेम डेल्टा हुन्छ भन्नु सक्दैन सो त्यसलाई चाहिँ डेल्टा भन्दियौ देयर इज डेल्टा 2 सच दैट के हुन्छ a2 लोअर सम bf माइनस एप्सिलन चाहिँ के हुन्छ स्ट्रिक्टली लेस देन एलपीएफ हुन्छ सुप्रिमम चाहिँ के हुनु पर्यो सुप्रिमममा चाहिँ माइनस एउटा सानो नम्बर घट्यो भने चाहिँ त्यो एलपीएफ आउनु पर्यो for all p satisfying less than delta 2 ठीक है डार्बक्सले यो दुईटा भन्छ हेर त यस सर हैन डार्बक्सले यो दुईटा कुरा भन्छ हैन यूपीएफ सानो हुन्छ यानी एलपीएफ ठुलो हुन्छ यहाँ यूपीएफ मा चाहिँ प्लस एप्सिलन छ यहाँ एलपीएफ मा चाहिँ माइनस एप्सिलन छ हैन बुझ्यौ एलपीएफ ठुलो यूपीएफ सानो यूपीएफ मा प्लस छ एलपीएफ मा माइनस छ सो यस्तो हुन्छ सो नाउ व्हाट वी विल डू इज लेट के भनिन्छ अब म लेट डेल्टा चाहिँ के हो मिनिमम अफ डेल्टा 1 एन्ड डेल्टा 2 दैट मीन्स लेन्थ अझै घटाइन्दै छु ओके भनेपछि सपोज डेल्टा 1 ले सेटिस्फाई गर्छ भने त डेल्टा 1 भन्दा सानो डेल्टा 1 ले दिने पार्टिसनहरुले यो सेटिस्फाई गर्छ भनेपछि त डेल्टा 1 भन्दा सानो नम्बर जति पनि आउँछ त्यसले त obviously यो सेटिस्फाई गर्छ गर्दैन बुझ्दैछ के भन्दैछु मैले पार्टिसन p इज डिपेन्डेन्ट अन डेल्टा 1 हैन डेल्टा 1 भन्दा चाहिँ नर्म चाहिँ सानो भएको पार्टिसनले चाहिँ के गर्छ यो सेटिस्फाई गर्छ obviously डेल्टा 1 भन्दा सानो नम्बर छानिदिए रे मैले डेल्टा भन्छ obviously डेल्टा भन्दा सानो नर्म भएको पार्टिसनहरुले त obviously सेटिस्फाई गर्छ गर्दैन यो कन्डिसन गर्छ हो किन सो डेल्टा चाहिँ मैले के छान्दैछु मिनिमम डेल्टा 1 एन्ड डेल्टा 2 सो डेल्टा भनेको डेल्टा 1 पनि हुन सक्छ डेल्टा 2 पनि हुन सक्छ डिपेन्डिङ व्हिच वान इज मिनिमम सो डेल्टा 1 हो भने त obviously यो माथि सेटिस्फाई गरिहाल्यो होइन भने पनि डेल्टा 1 भन्दा सानो भएकोले गर्दा दिस कन्डिसन विल बी सेटिस्फाइड बाइ डेल्टा ओके भनेपछि लेट डेल्टा इज इक्वल्स टु मिनिमम अफ डेल्टा 1 एन्ड डेल्टा 2 देयरफोर हाम्रो के आउने छ
UPF is strictly less than A to B F plus epsilon and के हुन्छ LPF is greater to A to B F minus epsilon for all P less or equals to delta. बुझ्यो यो कुरा? यो दुईटै सेटिस्फाई गर्छ गर्दैन डेल्टाको लागि त गर्छ? यस सर। यो सेकेन्डको नम्बरलाई चाहिँ अब के गरिदिन्छु, सेकेन्डको पार्टलाई चाहिँ यसलाई चाहिँ मैले के गरिदिन्छु, माइनसले मल्टिप्लाई गरेर यो माथिकोसँग के गरिदिन्छु, एड गरिदिन्छु। यो माथिकोसँग के गरिदिन्छु, एड गरिदिन्छु। ओके, योसँग एड गर्छु। सो यहाँ माइनस हुन्छ, यो साइन यस्तो हुन्छ होला, तलकोलाई माइनसले मल्टिप्लाई गर्यो भने यस्तो कस्तो हुने रहेछ हैन? यस्तो कस्तो हुने रहेछ? ठिकै हो? ठिकै हो? ठिकै हो? यस्तो कस्तो हुन्छ? माइनसले थ्रु आउट मल्टिप्लाई गरे नि यस सेकेन्डमा चाहिँ माइनसले थ्रु आउट मल्टिप्लाई गरे नि यो तल कस्तो आउँछ मेरो? यस्तो आउँछ है? विल आई गेट दिस? यस सर। सो यो दुईटा युपीएफ र एलपी, यो फर्स्ट एन्ड सेकेन्ड पार्ट के गर्दै जोडिदेऊ। जोड्दा के हुन्छ? एलपीएफ माइनस युपीएफ हुन्छ होला। लेस देन के हुने रहेछ? यो दुईटा सम त सेम हो कि हैन? यो अप्पर इन्टिग्रल र लोअर इन्टिग्रल त सेम हो कि नै? यहाँनिर सेम हो कि हैन? त्यहाँ फर्स्टमै सेम हो कि हैन? त्यो यो पार्ट र यो पार्ट त सेम हो कि हैन? बुझ्यो? सो यो प्लसमा छ, यो केमा छ? माइनसमा छ। सो यो काटिने छ र हामीले के पाउने रहेछ यहाँनिर? 2 एप्सिलन पाउने रहेछ यहाँनिर हैन? एप्सिलन प्लस एप्सिलन। सो यो 2 नआउनुको लागि चाहिँ व्हाट विल डु इज, यहाँ 2 आयो, सो यो 2 नआओस् भन्नुको लागि चाहिँ हामी के गरिदिन्छ यहाँनिर? के गरिदिन्छ यहाँनिर? डिवाइडेड बाइ एप्सिलन बाइ 2 हरू गरिदिन्छ यहाँनिर। बुझ्यो? बुझ्यो? सो त्यस्तो हो भने चाहिँ हाम्रो के आउने रहेछ? एप्सिलन आउने रहेछ। सो दिस इज ट्रू फर all the partition less than or equal to delta, okay ना? ठीक हो? LPF minus UPF भनेको लेस देन एप्सिलन नै हुन्छ कि हुँदैन? त्यहाँदेखि के को लागि सबै पार्टिसन जो चाहिँ के छ? डेल्टा भन्दा सानो छ। त्यो सबै उसले के गर्छ? सेटिस्फाई गर्छ जो चाहिँ डेल्टा भन्दा सानो छ। बुझ्यो? बुझ्यो? यस सर। सर अगाडिको पेज अलिकति देखाइदिनु न। ओके, हामीले खोज्नु पर्ने नै यही ठिक थिएन हेर त यहाँनिर। सर हामीले यसमा त उयो एलपीएफ लाई नेगेटिभ बनाएको छ हैन? अन्त उतापट्टि त हामीले फेरि एलपीएफ माइनस युपीएफ पो गर्यो हैन? हैन, एड गरेको एड गरिदिएको नि यहाँनिर सिधै यो र यो एड गरिदिएको नि। अब युपीएफ माइनस एलपीएफ, यो लेस देन यो पार्ट र यो पार्ट काट्यो किनभने यो र यो प्लसमा छ, यो माथिको दिस इज इन प्लस, यो तल माइनसमा छ हैन? सो एप्सिलन बाइ 2 उता एप्सिलन आयो। बुझ्यो? के कन्फ्युजन भयो? हजुर एकताल उतापट्टि देखाइदिनुस् न। ए सर यहाँ चाहिँ हामीले यो एलपीएफ माइनस उयो गर्यो नि त। युपीएफ माइनस एलपीएफ, सरी। ए सर बुझ्यो भयो? ओके, सरी। हजुर बुझेन? सो प्रुभ गर्नुपर्ने यही नै थियो यहाँनिर। ओके नै, युपीएफ माइनस एलपीएफ चाहिँ के हुन्छ? लेस देन एप्सिलन हुन्छ। के को लागि? सबै पार्टिसन जसले चाहिँ के गर्छ?
नर्मको चाहिँ डेल्टा भन्दा के हुनु पर्यो, सानो हुनु पर्यो। ओके, सो एकपल्ट सर हेर त त्यो प्रुफ। भयो भयो यस सर। ओके, सो कन्भर्स पार्ट त झन् सजिलै छ। ओके, कन्भर्स पार्ट त फेरि सजिलै छ। सो अब कन्भर्समा चाहिँ के भन्छ हामीले भन्दा चाहिँ दिस कन्डिसन इज सेटिस्फाइड द्याट फर इच एप्सिलन ग्रेटर देन 0 देयर एक्जिस्ट पोजिटिभ डेल्टा सच द्याट युपिएफ माइनस एलपिएफ के हुन्छ, लेस देन एप्सिलन हुन्छ। कुन चाहिँ पार्टिसनको लागि, नर्म अफ पार्टिसन चाहिँ जुन चाहिँ पार्टिसनको नर्म चाहिँ के छ, डेल्टा भन्दा लेस छ, त्यो त्यसको लागि चाहिँ यो कन्डिसन चाहिँ ट्रु हुन्छ भनेर भन्छ। ओके, त्यति बेला चाहिँ अब हामीले के प्रुफ गर्नुपर्छ, द्याट इट इज इन्टिग्रेबल प्रुफ गर्नुपर्छ। ओके, सो हामीले याद भएको कुरा, एउटा मेन कुरा के याद छ भन्दा चाहिँ वी नो द्याट एलपिएफ भन्दा ठुलो हो यो अप्पर सम, हो कि होइन? किन एलपिएफकै सुप्रिमम हो यो त, दिस द सुप्रिमम अफ एलपिएफको सेटको सुप्रिमम हो। र फेरि अप्पर इन्टिग्रल चाहिँ के हो, युपिएफ भन्दा सानो हुन्छ। किन भन्दा यो त इन्फिमम हो। र फेरि यो दुईटा के हो, फेरि दिस इज लेस ओर इक्वल्स टु यो हुन्छ। किन, यो त एउटा थ्योरमै छ द्याट दिस विल बी लेस ओर इक्वल्स टु यो। बुझ्यो यहाँसम्म? बुझ्यो? सो हिजो जस्तै फेरि हामीले यो पार्टलाई अलग्गै हेरेर यो पार्टलाई अलग्गै हेरेर हामीले यो पार्टलाई चाहिँ माइनसले मल्टिप्लाई गरेर हेऱ्यो भने के पाएको थियो हामीले, we got something like this, a minus b f minus a to b f less or equals to upf minus lpf यस्तो पाएको थियो हामीले, पाएको थियो यो त भन्छ। यो त कुनै पनि पार्टिसनको लागि, सबै पार्टिसनको लागि ट्रु नै हुन्छ कि हुँदैन, दिस इज ट्रु फर अल द पार्टिसन्स, हो किन? यो माथिको कन्डिसन सबै पार्टिसनको लागि ट्रु हो किन? यो कन्डिसन सबै पार्टिसनको लागि ट्रु हो किन? ट्रु हो। अनि यो सेकेन्डको कन्डिसन त मैले कहाँबाट डिराइभ गरेको, यो माथिकै पार्टिसनबाट डिराइभ गरेको, माथिकै स्टेटमेन्ट यहीबाट डिराइभ गरेको यो पार्ट हो किन? भन्छ इफ this is true, that means this second condition is also true and this holds for any partition, okay na? For any partition P belonging to family of partition AB, ठीक है हो? So अब चाहिँ हामीले के चुज गर्छौँ, let us choose epsilon. Let us choose epsilon greater than 0. Okay, र कन्डिसनले के भनेको छ हामीलाई, यहाँ यो गिभन कन्डिसनले के भनेको छ, देयर एक्जिस्ट डेल्टा भनेको छ, छैन? भनेपछि एप्सिलन चुज गर्ने बित्तिकै के पाउँदो रहेछ, देयर एक्जिस्ट डेल्टा सच द्याट के हुन्छ, सच द्याट युपिएफ माइनस एलपिएफ चाहिँ के हुन्छ, लेस देन एप्सिलन हुन्छ फर अल नर्म अफ पी जो चाहिँ के छ, लेस देन डेल्टा छ। ठीक हो? सो दिस इज द रिक्वायर्ड कन्डिसन द्याट इज प्रोभाइडेड टु अस, हो कि न? हैन? सो दिस द रिक्वायर्ड कन्डिसन द्याट इज प्रोभाइडेड टु अस। सो अब हामीले के गर्छ भन्दा चाहिँ, भनेपछि सपोज देयर एक्जिस्ट सच अ पार्टिसन, ओके, एउटा पार्टिसन चाहिँ एक्जिस्ट गर्छ अरे जो चाहिँ के छ, डेल्टा भन्दा सानो छ, र यो कन्डिसन के गर्दैछ, सेटिस्फाई गर्दैछ, यो कन्डिसन के गर्दैछ, सेटिस्फाई गर्दैछ। ओके, सो त्यो पार्टिसनको नाम चाहिँ सपोज के अरे, पी एप्सिलन अरे। पी एप्सिलन चाहिँ के हो, पार्टिसन हो जसले चाहिँ यो कन्डिसन के गर्छ, सेटिस्फाई गर्छ।
Okay, so let P epsilon be the partition, let P epsilon be partition of के हो AB such that त्यसको norm चाहिँ के छ, norm चाहिँ के हुनु पर्यो, लेस देन डेल्टा हुनु पर्यो हैन, देन के हुन्छ, norm लेस देन डेल्टा भइसकेपछि UPF एप्सिलन F चाहिँ के हुन्छ माइनस L P एप्सिलन F के हुन्छ, दिस विल बी लेस देन एप्सिलन हुन्छ। ठिकै हो? Yes, sir. ठिकै हो? सो नाउ मेरो मेन काम चाहिँ इन्टिग्रेबल देखाउनु हो नि त हैन। इन्टिग्रेबल मिन्स दैट दिस टु लोअर एन्ड अप्पर इन्टिग्रल इज इक्वल, यो देखाउनु हो नि त हाम्रो त हैन। सो त्यो देखाउनलाई चाहिँ व्हाट आई विल डु इज आई विल कन्सिडर दिस यो स्टेटमेन्ट ई। ओके, नाउ देयरफोर के हुने रहेछ भनेपछि देयरफोर ए टु बी एफ के हुने रहेछ, लोअर इन्टिग्रल एफ भनेपछि यो त कुनै पनि पार्टिसनको लागि, सबै पार्टिसनको लागि के हो, यो ट्रु नै हो कि हैन, इट इज ट्रु फर अल द पार्टिसन, दिस पी इज फर एनी पार्टिसन भनेपछि पी एप्सिलनको लागि के हुन्छ, यो ट्रु नै हुनु पर्यो हैन। सो पी एप्सिलन एफ माइनस एलपी एप्सिलन एफ को लागि नि के हुन्छ, ट्रु नै हुन्छ यो हैन। ठिकै हो? ठिकै हो? बुझ्दैछ? Yes, sir. ओके, सो अगेन दिस यो अगाडिको हेर त अप्पर इन्टिग्रल माइनस लोअर इन्टिग्रल गर्दैछ, यानी के देख्दैछ हामीले, दैट अप्पर इन्टिग्रल इज ग्रेटर देन लोअर इन्टिग्रल भनेपछि यो अप्पर इन्टिग्रल माइनस लोअर इन्टिग्रल गर्यो भने त अभियसली दिस विल बी ग्रेटर इक्वल टु 0 हो कि हैन, विल दिस बी ग्रेटर इक्वल टु 0, अभियसली ग्रेटर देन इक्वल टु 0 हुन्छ। And now we know that this is less than epsilon हुन्छ अरे, and this will be less than epsilon, where epsilon is any random number हैन। भनेपछि फाइनली के पाउने रहेछ भन्दा चाहिँ therefore के पाए हामीले, 0 is less than upper integral a to bf minus lower integral a to bf is less than epsilon पाउँदैछ हैन। now this इज अ फिक्स्ड नम्बर, यो अगाडिको हिजो जस्तै दिस इज फिक्स्ड नम्बर, माइनस फिक्स्ड नम्बर गर्दा चाहिँ एउटा आर्बिट्रेरी नम्बर भन्दा सानो हुँदैछ, इट इज अलवेज लेस हैन। भनेपछि यो कहिले होल्ड गर्छ, दिस होल्ड्स फर अल, दिस होल्ड्स फर अल एप्सिलन हो कि हैन हैन, दिस कन्डिसन होल्ड्स फर अल द एप्सिलन। यहाँ एप्सिलन चेन्ज गर, अर्को एप्सिलन लिए अरे डेल्टा एक्जिस्ट गर्छ, डेल्टा एक्जिस्ट गरेर तिमीले अर्को पार्टिसन पाउँछौ, यो पायो, यो पार्टिसन जेसुकै होस् लेस देन एप्सिलन हुन्छ, र यो पार्टिसनले त यो कन्डिसन सेटिस्फाई गर्छ भनेपछि त्यसको लागि फेरि एप्सिलन लेस देन एप्सिलन नै हुने रहेछ, भनेपछि एप्सिलन अर्को एप्सिलन हाल्यो भने नि दिस विल होल्ड, सो दिस विल होल्ड फर अल द एप्सिलन हो कि हैन। ओके, सो यो होल्ड गर्नको लागि यो के कहिले चाहिँ ट्रु हुन्छ भनेपछि दिस व्हेन इज दिस ट्रु, इट शुड बी इक्वल हुनु पर्यो हैन, यो दुईटा चाहिँ इक्वल भयो भने खाली ट्रु हुन्छ हो कि हैन। सो इट फलोज के फलो गर्दैछ, इट फलोज this is equals to this। ओके, अब यस्तो भयो भने के हुन्छ, therefore f चाहिँ के रहेछ, it is belongs to the set of Riemann integrable functions। बुझ्यो? सो हेन्स इट इज Riemann integrable। so this is the second condition, another condition for integrability। ठिकै छ? बुझ्यो? understood? Yes, sir. Understood, बुझ्यो। okay, so आज यति गरेर राखौँ ल। so there are two theorems that we did today। so भयो भने नेक्स्ट क्लासमा I'll solve few problem workout examples हेर्छ,
वर्कड आउट इक्जाम्पल्सहरू एक दुईवटा गराइदिन्छु म र तिमीहरूको कलेजमा पनि के देख्छ भन्दै थियो नि मलाई त्यो सेन्ड गरिराख्छ ओके सो आई ट्राई टु के भन्नु गो थ्रु द्याट र त्यहाँ केही इम्पोर्टेन्ट छ भने त्यो पनि गराइदिन्छु नेक्स्ट क्लासमा ल एन्ड इफ यु हेभ एनी प्रब्लम यु क्यान आस्क केही प्रब्लम छ आजको क्लासमा हजुर सर त्यसले भनेको चाहिँ नि कसरी आउँछ इक्जाममा क्वेसनहरू